ग्यासुमिया, अहिले त्यहाँ के भइराखेको छ, के कसरी त्यहाँको निर्वाचन अधिकृतको कार्यालयले अब हुने मतदानका लागि तयारी गरिरहेको छ, निर्वाचनको लागि तयारी गरिरहेको छ, जानकारी गराउनुहोस् सर। निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस अहिले हामी क्षेत्र 12 को क्षेत्र नम्बर 4 पर्ने परमानीपुर गाउँपालिकाको वडा नम्बर 1 मा अहिले हामी आएका छौँ। वडा नम्बर 1 मा अहिले मत केन्द्रहरूको बारेमा यहाँ सर्वदलीय बैठक गरिरहेको दृश्यमा देख्न सकिन्छ। प्रभा यहाँ सर्वदलीय बैठक गराएर यहाँ मत केन्द्र अधिकृतहरू सहायक अधिकृतहरू यहाँ बैठक सर्वदलीय बैठक गराएर अनि यहाँ पछिको तयारी पूर्ण रूपमा जोडतोडले गरिरहेको छ। प्रभाव ग्यासुमिया, के गरिन्छ, कसरी वातावरण मैत्री बनाउने, मतदान वातावरण मैत्री पनि हुनुपर्छ भनिराखेको छ निर्वाचन आयोगले, सुरक्षा व्यवस्था के कसरी मिलाउँछ, यो विषयमा जान्न सक्छौँ त्यहाँबाट हामीले? एकदम निश्चित नै प्रभा, म अहिले यहाँ खट्नुभएका उहाँका हाम्रा मतदान अधिकृतको रूपमा यहाँ आउनुभएका उहाँसँग म संक्षिप्तमा कुरा गराउन गर्छु। यहाँको परिचय पाउनु। नमस्कार, म चाहिँ प्रमोद भागे, अहिले चाहिँ यसै बुनियाद राज्य केन्द्रको चाहिँ अहिले मतदान अधिकृत पसन्दमा रहेको छु। पर्सिको निर्वाचनको लागि तयारी के भइरहेछ त? अब हामीले हिजो निर्वाचन सामग्री अब हामीले मतदान स्थल निर्माणको लागि पनि सामग्रीहरू ल्याएका छौँ र साँझसम्म मतदान स्थलको निर्माण सम्पन्न हुनेछ। अहिले भर्खर केही घन्टा पहिला तपाईँ चाहिँ यो क्षेत्र नम्बर 4 सामाजिक सञ्जालहरूमा कि अहिले पनि घर दैलो गर्दैछन् भनेर उम्मेदवारहरू यो कुरा आएको थियो, यसमा तपाईँको भनाइ के छ त? अब त्यसको चाहिँ अब यता चाहिँ अब हाम्रो यहाँनिर सुरक्षाको साथीहरू र हामी समन्वयमा बसेका छौँ र त्यस्तो किसिमको कुनै पनि खबरहरू नआएको जानकारी चाहिँ सरकारी पक्षले पनि हामीले गराउनु भएको छ र यहाँ चाहिँ मौन अवधि राम्रोसँग पालना भएको भन्ने हामीले सुन्नुभयो। यहाँ त्यस्तो मौन अवधिको रूपमा पालना भएको छ र सुरक्षाको अवस्था के छ? यहाँ इलाका प्रहरी कार्यालय यहाँ बुनियादका वरिष्ठ प्रहरी निरीक्षक हुनुहुन्छ, उहाँसँग म संक्षिप्तमा कुरा गर्छु। यहाँ सुरक्षाको अवस्था के छ त खास गरी प्रहरीपुरमा? अहिले सामाजिक सञ्जालहरूमा भाइरल भएको भइरहेको थियो कि आज मौन अवधि भएर पनि यहाँका उम्मेदवारहरू घर दैलो गर्दैछन् भनेर, यसमा के छ, कस्तो छ, त्यो उसमा के छ, सुरक्षाको व्यवस्था कसरी मिलाउनु भएको छ त यो तपाईँहरूको मतदान केन्द्रहरूमा? प्रभाव सुरक्षाको पनि व्यवस्था यहाँ ग्यासुमिया, मतदाता शिक्षाको प्रभावकारिता भएन भनेर प्रश्न उठ्ने गरेको छ, यहाँले मतदाताहरूसँग प्रतिक्रिया लिँदै गर्दा यो कुरामा चाहिँ के जानकारी पाउनुभयो बताउनुहोस् सर। प्रभा वास्तवमा अहिले मतदाता शिक्षाको कमी छ, गत स्थानीय चुनावमा हामी हेरेँ स्थानीय चुनावमा पनि धेरै मतहरू बदर भएको, त्यो मतदाता जानकारी र चेतनाको कमीले धेरै मत बदर भएको, र खास गरी यो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि त्यस्तै हुन सक्ने भनेर, किनकि एकवटा व्यक्तिले 4 ब्यालेट पेपरहरूमा मत दिन्छन् तर कुन मत कसलाई हो, कुन समानुपाती कुन हो, प्रत्यक्ष कुन हो, अलिकति अनुमानमा परेको छ यहाँका स्थानीय मतदाता। धन्यवाद ग्यासुमिया।